यू आर वाचिंग लाइफ ओके टेलीविजन। लाइफ ओके समाचार को साथ में बाल वाटिका स्कूल पेप्सी कोला, लर्निंग मेड सिंपल, जीवा ए लाइफ टू योर स्टाइल, ओनलेस मॉल और नेत्र वे टू इम्प्रूव योर हेल्थ। नमस्कार, लाइफ ओके समाचार में स्वागत छ। सुरुमा मुख्य समाचार। एमालेमा माधव कुमार नेपालले आत्मालोचना समेत गर्ने कुनै स्थान नभएको, थप 2905 जनामा कोरोना पुष्टि, कांग्रेस 12 र धनुषाका नेता तथा कार्यकर्ताले पार्टी कार्यालय सानेपामा विरोधलाई जारी। अब समाचार विस्तारमा। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपामा माधव कुमार नेपालले आत्मालोचना समेत गर्ने कुनै स्थान नभएको बताउनु भएको छ। बुधबार आफ्नो निजी निवास बालकोट फर्कनु भएका ओलीले पार्टीमा माधव नेपालको हकमा आत्मालोचन गर्ने कुनै ठाउँ नै नरहेको बताउनु भएको हो। अरूको पछाडि लाग्नेहरूको सन्दर्भमा कमी कमजोरी महसुस गरेर पार्टीमा आएर काम गर्न आए मौका दिने, तर माधव नेपालको हकमा आत्मालोचना गल्ती कमजोरी स्वीकार नगरिने धारणा राख्नुभयो। उहाँले आफूलाई जालझेल गरेर हटाएको भन्दै त्यसको अगुवाई माधव नेपालले गरेको आरोप लगाउनुभयो। देशको विकास गरेर राष्ट्रलाई एकजुट बनाएर संविधान कार्यान्वयन गराएर विकास अघि बढाएर अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि अगाडि बढाएर अघि बढ्दा विरोधीहरूले आफूलाई हटाएको उहाँले बताउनुभयो। ओलीले सर्वोच्च अदालतले जनताको अधिकार पोसेको र अदालतले नै प्रधानमन्त्री छानेर जात्रा देखाएको तर्क गर्नुभयो। ओलीले अदालतमा निवेदन हालेर सधैँ सरकार नपाइने समेत बताउनुभयो। संवैधानिक फैसलाबाट जनादेश विपरीत कुनै मूल्याङ्कनको आधारमा होइन, जनतामा जान नदिएर जनताको बाटो छेकेर अदालतबाट प्रधानमन्त्री तोक्ने गलत नजिर, विश्वमा कहीँ नभएको नजिर कायम गरेर नेपालको लोकतन्त्रमाथि, नेपाली जनतामाथि, नेपालको संविधानमाथि अतिक्रमण भएको छ। यसरी नेपाली जनताको अधिकार घोषिएको छ, नेपाली जनताले आवधिक मूल्याङ्कन गर्न पाउने, पार्टीहरूको नेताहरूको सरकारको कामको मूल्याङ्कन गर्न पाउने, नीतिहरूको विचारको व्यवहारको मूल्याङ्कन गर्न पाउने जनताको त्यो अधिकार घोषित अदालतबाट प्रधानमन्त्री तोक्ने विश्वमा कहीँ नभएको जात्रा अहिलेसम्म म चुनाव हारेर अगाडि यसपल्ट पनि म चुनाव हारेर हटेको होइन। सुन्नु न, उतापट्टि हेर्नु, माथि हेर्नु, माथि माथि Thank you.
बालाटारमा प्रहरीको स्कटिङ सहित निस्कनु भएका ओलीलाई युवा संघले जुलुस सहित बालकोट पुर्याएको थियो। बालकोट पुग्दा ओलीको स्वागत गर्दै कार्यकर्ताहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल विरुद्ध नारा लगाएका थिए। बालकोटमा ओलीको स्वागतमा ब्यान्ड बाजा बजाउनुका साथै एमाले कार्यकर्ताहरूले स्वागत गरेका थिए। नेपालमा बुधबार थप 2905 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 8108 पीसीआर परीक्षणमा 2010 र 4916 एन्टिजेन परीक्षणका क्रममा 895 जना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,06,761 पुगेको छ। यस्तै कोरोनाका कारण थप 18 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 9,430 पुगेको छ। त्यस्तै थप 1606 जना संक्रमण मुक्त हुँदा हालसम्म नेपालमा 6,24,711 जना कोरोना मुक्त भएका छन्। हाल 26,647 सक्रिय संक्रमित आइसोलेसन र 293 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 34,38,330 पीसीआर र 2,47,542 एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। के तपाईँमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगा खोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ? त्यस्तो लक्षण COVID-19 को निमोनिया हुन सक्छ। त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा जाऊ। चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौ। COVID-19 आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्कको प्रयोग गरौं। सामाजिक दूरी पूर्ण रूपमा पालना गरौं। धेरै जना भेला हुने ठाउँमा आफू नजाऊ र अरूलाई पनि नजान प्रोत्साहित गरौं। मिची मिची साबुन पानीले 1 मिनटसम्म हात धोऊ। आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौ र अरूलाई रोग सार्नबाट बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश। सट्याङ, भुरी, बतास, भूकम्प, बाढी, पहिरो, आग लागे, यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ। विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो। विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ। प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ। तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्कौ र विद्युतीय सामग्री प्रयोग नगरौ। यस्ता जुनसुकै विपदमा बाल बालिका र वृद्ध वृद्धालाई थप सहयोग र संरक्षण चाहिन्छ। आफू पनि बचौ र उहाँहरूलाई पनि बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता वितरण पारदर्शी नभएको भन्दै काङ्ग्रेस बारा र धनुषाका नेता तथा कार्यकर्ताले पार्टी कार्यालय सानेपामा विरोधलाई जारी राखेका छन्। उनीहरूले क्रियाशील सदस्यता वितरण छानबिन हुनुपर्ने भन्दै पार्टी कार्यालयमा धरना दिएका हुन्। पार्टीमा छलफल नै नगरी इन्ट्री गरिएका क्रियाशील सदस्यता खारेज हुनुपर्ने, पुराना क्रियाशील सदस्यता नवीकरण हुनुपर्ने उनीहरूको माग छ। त्यस्तै वडासँग समन्वय नै नगरी क्षेत्रले नाम पठाएको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। भनौँ न, 2 जिल्लाका नेता एवं कार्यकर्ताहरू यहाँ बसिरहेका छन्। त्यसमा अहिले हाम्रो यो धरना कार्यक्रम भन्न 12 जिल्ला र धनुषा जिल्लाका साथीहरू छौँ र अहिले हाम्रा आदरणीय नेता श्री अर्जुन नरसिंह केसीज्यू पनि हाम्रा
हाम्रो जो पीडा या पार्टी प्रतिका जो जो पार्टीमा जो कति विकृतिहरू छ त्यसको खोज खबर लिनलाई हाम्रो आदरणीय नेता पनि आइदिनु भएको छ। अब यहाँहरूलाई जानकारी दिउँ, बाह्रका साथीहरू त अहिले जसरी लालबाबु सिंहज्यू हाम्रो के अरे रामयोधीज्यू अनेक साथीहरू बाह्रका चार दिन आज चौथो दिन हो उहाँहरूको। आजदेखि हामी धनुषा जिल्लाका हाम्रो पूर्व सांसद प्रेम किशोर शाहजी, म डाक्टर चन्द्रमोहन यादव र हाम्रा अनेकौँ साथीहरू सबैजना यो धरना कार्यक्रम सुरु गरेका छौँ। मुद्दा के हो भन्दाखेरि विभिन्न ठाउँमा केही प्रकृतिहरू त फरक होला, तर यही बुझ्नु पर्यो कि बिल्कुल एकपक्षीय एउटा पहिला भनिन्थ्यो, अहिले अब त्यो धेरै लागु नभए पनि जुन बेला लोकतन्त्र थिएन त्यो बेला माइट इज राइट भनेर कि जिस्की लाठी उस्की भैँस। अहिले पनि हाम्रो यो नेपाली काङ्ग्रेस जो सात दशकभन्दा बढी लामो लोकतान्त्रिक इतिहास बोकेको पार्टी भए पनि यसमा पनि धेरै विकृतिहरू अहिले पनि विद्यमान छ। त्यस्तै नेता तथा कार्यकर्ताको धरनामा काङ्ग्रेस पार्टी कार्यालय सानेपामा धरनामा बसेकालाई भेट्न नेता अर्जुन नरसिंह केसीले पुग्नु भएको थियो। उहाँले प्रतिक्रिया विपरीत वितरण गरिएको क्रियाशील सदस्यता खारेज गर्नुपर्ने बताउनुभयो। क्रियाशील सदस्यता जो सबभन्दा बढ्दा चाहिँ नि यो नेपाली कङ्ग्रेसभित्रको शक्ति पनि सबभन्दा ठुलो शक्ति हो, विवादको जड पनि त्यही हो। त्यो क्रियाशील सदस्य नेपाली कङ्ग्रेसको विधानले वडा स्तरबाटै वडा स्तरमा वडा अध्यक्ष अथवा वडाको सभापतिको संयोजकतामा वडाको मिटिङ बसेर अझ त्यहाँ क्रियाशील सदस्य पुरानालाई भएकाहरूलाई पनि बटुलेर चाहिँ छलफल गरेर कति व्यक्तिहरू आवश्यक छन्, कति प्रभावकारी योगदान दिन सक्नेछन् त्यो हेरेर क्रियाशील सदस्यता दिनुपर्छ भन्ने नेपाली कङ्ग्रेसको विधानको मन चाह्यो। तर वडाका तर्फ वडाबाट प्रस्तुतै नभए नामहरू चाहिँ नि गाउँपालिकाबाट प्रस्तुत गरेका छ, गाउँपालिका र गर्दै नगरेका क्षेत्रले प्रवेश गरेका छ, कहीँ क्षेत्रीय वडाका अध्यक्षहरूलाई चाहिँ नि फर्म नै नदिएको स्थिति छ। यो खालको जुन स्थिति छ यसलाई हामीले धेरै लामो छलफलपछि गम्भीरतापूर्वक एउटा छलफलमा चाहिँ नि एउटा सहमतिको निष्कर्ष भनेर चाहिँ नि जहाँ जहाँ विवाद छ त्यो विवाद भएका जिल्लाहरू वडा स्तरमा सर्वसम्मति छ भने त्यसलाई मान्ने, वडा स्तरबाट उठेका कुराहरू कहीँ पनि विवाद छ भने त्यसलाई मान्ने, होइन भनेदेखि पुरानो क्रियाशील सदस्यतालाई आधार मानेर यसपालिको अधिवेशन गर्ने र अरू बाँकी चाहिँ पछि छानबिन गरेर त्यो पछि छानबिन गर्ने भने पनि नियम नीति प्रक्रिया अन्तर्गत। काङ्ग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले सदस्यता टुङ्गो लगाउने काम गरिरहेका बेला उनीहरू धरनामा बसेका हुन्। नेकपा माओवादी केन्द्रका तर्फबाट सरकारमा सहभागी दुई मन्त्रीहरूले पार्टी कार्यालय पेरिस टाँडा पुगेर जनयुद्धका शहीदप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। बुधबार अर्थमन्त्री जनार्दन शर्मा र ऊर्जा मन्त्री पम्फा भूषाल पेरिस टाँडा पुगेर जनयुद्धका शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। नेता कार्यकर्ता तथा शुभेच्छकले दुई मन्त्रीलाई पेरिस टाँडामा स्वागत गरेका थिए। दुई मन्त्रीले जनयुद्धका शहीद तथा बेपत्ताहरूको स्मरणमा बनाएको स्तम्भमा फुलका गुच्छा चढाएर श्रद्धाञ्जली अर्पण गरेका हुन्। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालाटारबाट विदाई गरिएको छ। मङ्गलबार प्रधानमन्त्री निवास बालाटारमा विदाई गरिएपछि उहाँ बालाटारबाट बाहिरिनु भएको हो। ओलीलाई युथ फोर्सले तामझाम सहित निजी निवास बालाटारबाट स्कर्टिङ गर्दै बालकोट लगेको हो। ओलीलाई युथ फोर्सको मोटरसाइकल र गाडीले स्कर्टिङ गरेको थियो। छेउबाट किन्छ
स्कर्टिङमा उत्रेका कार्यकर्ताहरूले हातमा राष्ट्रिय झण्डा बोक्नुका साथै आई लभ यु केपी बा, केपी ओली जिन्दाबाद, हामी छिटै फर्कनेछौँ जस्ता नारा लगाएका थिए। नवनियुक्त गृहमन्त्री बालकृष्णले कोभिड 19 परास्त गर्न सबैको सहयोग र योगदानको खाँचो रहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा पद बहालीपछि सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्रीले कोभिड 19 सबैभन्दा ठूलो महामारी सामना गरिरहेकाले त्यसलाई परास्त गर्न सबैको सहयोग र योगदान खाँचो रहेको बताउनु भएको हो। उहाँले कोभिड 19 महामारीका क्रममा सुरक्षा निकाय, स्वास्थ्यकर्मी, सञ्चारकर्मीबाट अग्रभागमा रहेर ठूलो भूमिका निर्वाह भइरहेको जिकिर गर्नुभयो। त्यस्तै उहाँले कोभिड 19 प्रति कार्यमा खटिने जुनसुकै नागरिकको जीवन रक्षा गर्नु सरकारको दायित्व रहेको भन्दै आवश्यक ठाउँमा बजेट व्यवस्थापन र खर्च तथा उपचार गर्न सरकार प्रतिबद्ध रहेको धारणा राख्नुभयो। त्यस्तै उहाँले संवैधानिक व्यवस्था अनुरूप कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच समन्वय गरी बनेका कानुनहरूलाई कार्यान्वयन गर्ने भूमिकामा सम्बद्ध निकायले सक्रियताका साथ मिलेर अघि बढ्नुपर्ने बताउनुभयो। अब सुरक्षा निकाय पनि फ्रन्टलाइनमै चाहिँ नि संघर्षरत छ। त्यस्तै स्वास्थ्यकर्मी, चिकित्सक, नर्स र अझ मिडियाकर्मीको पनि यसमा धेरै ठुलो भूमिका रहेको छ। तपाईँहरू पनि फ्रन्टलाइनमा बसेर काम गर्नुभएको छ र फ्रन्टलाइनमा रहेका साथीहरूको सुरक्षा को व्यवस्था गर्ने दायित्व पनि राज्यको हो र हामीहरूले चाहिँ समुचित व्यवस्थापन गर्नुपर्दछ र आवश्यक ठाउँमा सरकारले बजेटको व्यवस्थापन गर्ने, खर्च गर्ने, उनीहरूलाई समुचित चाहिँ प्रोत्साहित गर्नलाई भत्ता दिने, उनीहरूको उपचारका लागि गम्भीर बन्ने, सम्बोधन गर्ने त्यो काम हामी सबैले मिलेरै गर्नुपर्छ। सरकारसँग गम्भीरै भन्छ। अब हाम्रो चाहना के भन्दाखेरि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको शक्ति सन्तुलन र पृथ्वीकरणको सिद्धान्तमै हामी उभिएका छौँ। अब त्यो अवधारणामा व्यवस्थापिकाको अब विधि निर्माण गर्ने, कानुन बनाउने दायित्व हो, त्यसलाई हामी सम्मान गर्छौँ र सरकारले त्यसको चाहिँ नि कार्यान्वयन गर्ने हो, पालना गर्ने हो। अब न्यायपालिकाले आवश्यकता अनुसार चाहिँ तपाईँलाई त्यसको व्याख्या गर्ने हो। त्यस कारणले जनप्रतिनिधि संस्था, सङ्घीय संसद, प्रतिनिधि सभा, राष्ट्रिय सभा या प्रदेश सभा र स्थानीय सरकारहरू पनि सक्रिय बनुन् र आफ्नो चाहिँ नि विधि निर्माण गर्ने भूमिकामा चाहिँ नि अग्रसरता लिएर अगाडि बढोस् है भन्ने हाम्रो चाहना छ। त्यस अन्तर्गत कस्ता कस्ता अध्यादेशहरू आएका छन् होइन र त्यसका बारेमा हामी छलफल गर्छौँ र हाम्रो चाहना छ यो व्यवस्थापिका संसदलाई बढीभन्दा बढी सक्रिय बनाउन सकियोस् कानुन निर्माण गर्ने क्रममा। सरकारले चाहिँ नि राम्रै सोचेर लग्या होला हुन्छ तर त्यहाँ जनप्रतिनिधिहरूको बिचबाट अझै त्यो परिष्कृत भएर आउँछ, त्यो मुलुकको लागि पनि जनताको लागि अझै बढ्दा त्यो उपयोगी हुनसक्छ हुन्छ। त्यस कारणले नै यो व्यवस्थापिकाको विधि निर्माणको भूमिकालाई हामी सबैले आत्मसात गरेको, त्यसैमा उभिएको हामी जनतामा जनप्रतिनिधिको चाहिँ नि आधारशिला रहन्छ भने जनप्रतिनिधिको आधारशिलामा सरकार हुन्छ। त्यहाँले यो सरकार चाहिँ नि जनप्रतिनिधि संस्थाहरूलाई, व्यवस्थापिका संसदलाई, प्रतिनिधि सभालाई, राष्ट्रिय सभालाई सम्मान गर्दछ र त्यसलाई बढी गतिशील र क्रियाशील बनाउनेतर्फ चाहिँ नि हामी लागिरहन्छौँ। अनि संसदमै आउनुपर्छ भन्ने हाम्रो धारणा थियो, चाहना थियो होइन र अहिले अगाडि बढिसकेका छ। त्यसमा हामीले विज्ञहरूसँग सल्लाह गर्छौँ, प्रशासकहरूसँग सल्लाह गर्छौँ र त्यसको चाहिँ के छ त्यो सीमाहरू, कानुनी प्रक्रियाहरू के छन्, संवैधानिक प्रक्रिया के छन् त्यसको चाहिँ अध्ययन गरेर अनि संवैधानिक, कानुनी र अहिलेको वस्तुस्थितिलाई ध्यानमा राखेर हामीले चाहिँ निर्णय लिन्छौँ। पदबहाली गर्दै मन्त्रीले पूर्वी नवलपरासी जिल्ला विपद व्यवस्थापन कोषमा त्यहाँबाट माग गरिएको रकम पठाउने फाइल सतर्क गर्नुभएको थियो। मुलुकमा 77 जिल्लाका विपद व्यवस्थापन कोषमा आवश्यकता अनुसार रकम रहने गर्छ। त्यसअघि मन्त्रीलाई सचिव महेश्वर नेउपाने, प्रहरी महानिरीक्षक शैलेश थापा, सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक शैलेन्द्र खनाल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश प्रसाद अधिकारी लगायतले स्वागत गरेका थिए। सरकारले कोरोना विरुद्धको खोप खरिदका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई रु 5 अर्बको सहमति प्रदान गरेको छ।
बुधबार सिंहदरबारमा पदभार गर्दै नवनियुक्त अर्थमन्त्री जनार्दन शर्माले कोरोना विरुद्धको खोप खरिदका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई रु 5 अर्बको सहमति दिने सम्बन्धी निर्णय गर्नुभएको हो। अर्थमन्त्री शर्माले COVID-19 नियन्त्रण तथा रोकथाम अन्तर्गत दायित्व व्यवस्थापनका लागि स्रोतको सुनिश्चितताका सम्बन्धी निर्णय गर्नुभएको हो। पद बहालीपछि उहाँले कोरोना रोकथाम तथा नियन्त्रण र सबै नागरिकलाई कोरोना विरुद्धको खोप निशुल्क गर्ने सरकारको प्राथमिकता रहेको भन्दै त्यसका लागि दत्तचित्त भएर काम गर्न कर्मचारीलाई निर्देशन दिनुभयो। अर्थमन्त्री शर्माले कोरोनाले थिलथिलो भएको अर्थतन्त्रलाई पुनरुत्थान गर्नुपर्ने अहिलेको आवश्यकता रहेकाले सरकार निजी क्षेत्र सँगसँगै अगाडि बढ्नुपर्ने बताउनुभयो। गरिब पछाडि परेका सीमान्तकृत नागरिकको समस्या समाधान हुने गरी आर्थिक नीति बनाउनु पर्ने उहाँले बताउनुभयो। आजको हाम्रो लक्ष्यमा पुग्यो संशोधित मान्यता अनुसार लक्ष्यमा पुग्दै गरेको जस्तो जिडीले बताउनु भयो। तर हाम्रो जो आय छ यसले खर्च धान्ने अवस्था सेन्सिटिभ कुरा होला केही समयको लागि, तर पनि अत्यन्त गाह्रो अवस्थामा छ। यसको बारेमा हामी छलफल गर्ने र यसको बारे योजना बनाउनु पर्ने आवश्यक छ। खर्च गर्ने स्रोतहरूको उपलब्धता हामीले समयमै गराउन सक्ने त्यो कमी हुन नदिनका लागि अर्थमन्त्रालयले के भूमिका खेल्ने भन्ने प्रश्न, सँगसँगै निर्धारित गरेको पुँजीगत खर्चको जो समस्या छ, व्यवसायमा आएर बढी प्रतिशत खर्च हुने प्रचलन छ, यी विषयहरूलाई सुधार कसरी गर्न सकिन्छ भन्ने प्रश्न पनि हाम्रो अर्को एजेन्डा हामी बनाउनेछौँ। व्यापार घाटा पनि सोध्नुभयो भर्खरै गभर्नर साहबले, दरबारको अवस्थामा यो सामान्य तरिका, व्यापार घाटालाई सामान्य तरिकाले हामी सन्तुलन गर्न सक्ने अवस्था छैन। यसको लागि एउटा विशेष सुधार अभियान आवश्यक, समग्र राज्यको, समग्र राजनैतिक पार्टीहरूको नेतृत्वको र समग्र नागरिकहरूको जनताको एउटा सङ्कल्पबाट मात्रै हामी यो विशेष सुधार अभियान सञ्चालन गर्न सक्नेछौँ सक्छौँ। सामान्य कुराबाट यो सन्तुलनमा ल्याउन सक्ने अवस्था हाम्रो छैन। अब हाम्रो मुख्य कुरा भनेको कृषि हो। कृषि क्षेत्रमा राम्रो प्रगति भएको हामी देख्दैनौँ, किनकि कृषिमा जुन खालको प्राथमिकता हुनुपर्थ्यो, जुन खालले हामी जोड दिनुपर्थ्यो, कृषकहरूलाई प्रोत्साहित गर्नुपर्थ्यो, त्यसलाई प्रविधि क्षमताद्वारा वृद्धि गर्नुपर्थ्यो, यसअघि शेरबहादुर देउबा नेतृत्वको वर्तमान सरकारले मङ्गलबार सबै नागरिकलाई कोरोना विरुद्धको खोप सुनिश्चित गर्ने पहिलो निर्णय गरेको थियो। सरकारले आगामी असोज मसान्तसम्म 1/3 र चैत मसान्तसम्म खोप लगाउने उमेर समूहका सबै नागरिकलाई खोप दिने लक्ष्य लिएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले मुलुकका सबै क्षेत्रमा बिजुलीको पहुँच पुर्याउने लक्ष्यका साथ काम गर्ने बताउनु भएको छ। बुधबार सिंहदरबारमा पदभार ग्रहण गर्दै मन्त्री भुसालले बिजुली बत्ती बाल्नै नपाएकाहरूको नेपालमा धेरै भएको भन्दै बिजुलीको पहुँच चाँडो पुर्याउनु पर्ने बताउनु भएको हो। उहाँले जलविद्युतको क्षेत्रमा धेरै लक्ष्य राख्ने र लक्ष्य पुरा नहुने क्रम दोहोरिँदै आएकाले त्यस्तो प्रवृत्तिलाई सुधार गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले नेपालमा लोडसेडिङ कहिले नहुनेमा जोड दिनुपर्ने बताउनुभयो। आफूले काममा कुनै पूर्वग्रह नराख्ने तर परिणाममुखी काम निकाल्नुपर्ने स्पष्ट पार्नुभयो। मन्त्री भुसालले देश र जनताको सपना पूरा गर्न आत्मसात गर्नुपर्ने बताउनुभयो। कृषि प्रधान देश भनिए पनि सिँचाइको समस्या ठूलो रहेको भन्दै उहाँले सबै कृषियोग्य ठाउँमा
12 महिना नै सिंचाइ पुर्याउनेमा लाग्नुपर्ने पनि बताउनुभयो। उहाँले अहिले बाढी पहिरो र भूक्षय बढेको र विभिन्न निकायसँग समन्वय गरेर यसको रोकथाम तथा नियन्त्रणमा सक्दो कदम चाल्नुपर्ने धारणा उल्लेख गर्नुभयो। सिंचाई को व्यवस्था सिंचाई सित संबंधित मतलब जल विद्युत मात्र है हमें अभी वैकल्पिक उसमें चाहे सोलर देखि अभी हवाई बजार हवाई बट आने समय भी गई जत्थाबाट हमें अभी एकदम अभियानकें रूप में भैर मैं यहाँ एकदम प्राय पलट म आए भैया मतलब मैंने खाने हम जो खाले संरचना जो ढंग को कार्यशैली रातारात परिवर्तन पनि हुने होइन तर त्यसमा अलि हामी उत्साह र ऊर्जा र जिम्मेवारी बोधेर गयो भने फेरि अलिक बढी गर्न सकिन्छ भन्ने चाहिँ मलाई मेरो आफ्नो जीवन अनुभवले पनि त्यो बुझाउँछ। किनकि पहिला त हामीमै उत्साह ऊर्जा आफ्नो एकदम आत्मविश्वासको निम्ति चाहिँ सुरक्षा आफ्नो होइन पेसागत आदि इत्यादिको कुरा एकदम मनुष्य नेपाल सरकारको सचिवको 3 महिनामा 2 महिनामा 6 महिनामा 3 टा 4 हुन्छ अनि कहाँबाट काम आउँछ हामी आजभोलि के एग्रिमेन्ट सिस्टम पनि गर्छौँ पर्फर्मेन्स एग्रिमेन्ट भनेर तर 3 महिना सधैँ सुरु गरिन्छौँ अनि परिणाम खोज्छौँ त्यसको लागि हामी राजनीतिक नेतृत्व नै दोषिन्छौँ। त्यसैले यी सबै कसका कारणले राम्रो भएका छन् र राम्रो नहुनका निम्ति कसका कारण हुन् हामी छुट्टै ढङ्गले परियोजनामा भएका अथवा हाम्रा विभाग महाशाखा भएर छलफल गर्नुहोला अध्ययन गरौँ र सबै मिलेर एउटा राम्रो वस्तुनिष्ठ निकाल्ने हामीले हामीलाई कल्पना लागेको कुराले गर्ने पनि होइन अब्जेक्टिभ जे छ त्यहीबाट हामी उसमा सही समस्याको पहिचान गर्ने समस्याको पहिचान भनेको 50% हल पनि हो समस्याको त्यसपछि फेरि हामी समाधानको बाटोतिर स्रोत साधनले हो कि बजेटले हो कि जनशक्तिले हो अनि जनशक्तिको कुरा पनि बताउनु हो हामी संहितामा गयो अनि त्यसले चाहिँ हामी जनशक्ति सेतै फेरि योजना हाम्रो खान त्यही सङ्घ अनि फेरि जनशक्तिको अभाव मङ्गलबार शपथ गर्नुभएकी मन्त्री भुसालले बुधबार सिंहदरबार पुगेर पदभार सम्हाल्नु भएको हो। मन्त्रालयमा उहाँलाई कर्मचारीहरूले स्वागत गरेका थिए। सुन सामान्य बढेको छ भने चाँदीको भाउ घटेको छ। यस दिन सुनको भाउ तोलामा 300 रुपियाँले बढेको छ भने चाँदीको भाउ तोलामा 5 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसाय महासङ्घले छापाला सुनको भाउ प्रति तोला 92,700 र तेजाबी सुनको लागि प्रति तोला 92,200 रुपियाँ तोकेको छ। महासङ्घले चाँदीको भाउ प्रति तोला 1,315 रुपियाँ तोकेको छ। नेप्से सूचक 1.01 अङ्कले बढेर 2872.05 बिन्दुमा पुगेको छ भने सेन्सिटिभ इन्डेक्स 0.14 बिन्दुले घटेको छ। यस दिन कारोबार रकममा सामान्य वृद्धि देखिएको छ। 214 कम्पनीको 4,47,36,530 कित्ता सेयर 5,65,76,76,276 रुपियाँमा खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। एमालेमा माधव कुमार नेपालले आत्मालोचना समेत गर्ने कुनै स्थान नभएको। थप 2,905 जनामा कोरोना पुष्टि। काङ्ग्रेस 12 र धनुषाका नेता तथा कार्यकर्ताले पार्टी कार्यालय सानेपामा विरोधलाई जारी। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निंग मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल ओनली स्मॉल नेचुरल वे टु इम्प्रूव योर हेल्थ।